राष्ट्रपति विद्यादेवी भण्डारीले नयाँ चुनौतीलाई सामना गर्न सक्ने गरी सुधार एवं विकास गर्दै अघि बढ्न लोकसेवा आयोगलाई सुझाव दिनुभएको छ। आयोगको 72औं वार्षिक उत्सवको अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा राष्ट्रपति भण्डारीले लोकसेवा आयोगलाई नयाँ युगका नयाँ चुनौतीलाई सामना गर्न सक्ने गरी सुधार एवं विकास गर्दै अगाडि बढाउन सुझाव दिनुभएको हो। उहाँले आयोगको सेवालाई अनलाइन मार्फत उपलब्ध गराउने प्राविधिक संरचनाको स्तरोन्नति गर्दै अनलाइन सेवालाई नागरिक एपसँग जोड्ने कार्यको प्रशंसा गर्नुभयो। उहाँले यसबाट आम नागरिकलाई आयोगका सेवाहरू प्राप्त गर्न सरल र सहज हुने अपेक्षा लिएको बताउनुभयो। राष्ट्रपति भण्डारीले जनतालाई सहज सार्वजनिक सेवा प्रवाह गरी राज्यको उपस्थितिको बोध गराउने दायित्व मुलुकको निजामती सहितका सरकारी संयन्त्रको रहेको र सोही अनुरूपको जनशक्ति छनौट गर्नु अत्यावश्यक भएको बताउनुभयो। राष्ट्रपति भण्डारीले चुस्त व्यवस्थापकीय क्षमतायुक्त, इमान्दार, कर्तव्यनिष्ठ र विषयगत दक्षता सहितका जनशक्ति विकासका लागि आवश्यक तालिम तथा अभिमुखीकरण र उम्मेद्वारको छनौट प्रणालीमा समय सापेक्ष सुधार गर्नेतर्फ आयोगको थप ध्यान जाने अपेक्षा लिएको बताउनुभयो। 2072 सालको भूकम्पबाट क्षतिग्रस्त भएको अनावनगर स्थित आयोगको साबिकको केन्द्रीय कार्यालय हालै कमलपोखरी स्थित नयाँ भवनमा स्थानान्तरण भएको र पुरानो भवनलाई परीक्षा सञ्चालन गर्ने कार्यमा प्रयोग गरिएकोमा मलाई खुसी लागेको छ। यसबाट आयोगको काममा सहजता आउने मैले विश्वास लिएको छु। यसैगरी विज्ञान र प्रविधिमा भएको विकास र चुलिदो जनअपेक्षालाई सम्बोधन गर्न आयोगको सेवालाई अनलाइन मार्फत उपलब्ध गराउने प्राविधिक संरचनाको स्तरोन्नति गर्दै यस आयोगको अनलाइन सेवालाई नागरिक एपसँग जोड्ने कार्य हुँदै गरेको थाहा पाउँदा मलाई खुसी लागेको छ। यसबाट आम नागरिकलाई लोकसेवा आयोगका सेवाहरू प्राप्त गर्न सरल र सहज हुने मैले अपेक्षा लिएको छु। यसरी नै नयाँ युगका नयाँ चुनौतीहरूलाई सामना गर्न सक्ने गरी आफूलाई निरन्तर रूपमा सुधार एवं विकास गर्दै अगाडि बढ्नुपर्ने आवश्यकता छ। ठुलो राजनीतिक परिवर्तन पश्चात मुलुक अब क्रमशः आर्थिक रूपान्तरण र प्रगतिको मार्ग पहिलाउन अग्रसर भइरहेको छ। जनतालाई सहज सार्वजनिक सेवा प्रवाह गरी राज्यको उपस्थितिको बोध गराउने दायित्व मुलुकको निजामती सहितका सरकारी संयन्त्रमा रहेकाले सोही अनुरूपको जनशक्ति छनौट गर्नु अत्यावश्यक हुन जान्छ। जनताको समृद्धिको आकांक्षा सम्बोधन गर्न सक्ने र सोही अनुरूप कर्तव्य पालन गर्न सक्ने मानव स्रोतको पहिचान गरी सरकारी सेवालाई बलियो बनाउने अधिकार प्राप्त संवैधानिक अङ्गको रूपमा रहेको लोकसेवा आयोगले समेत त्यसलाई आत्मसात गर्दै आफ्नो दायित्व पूरा गर्न कटिबद्ध हुनेछ भन्ने मैले विश्वास लिएको छु। कार्यक्रममा लोकसेवा आयोगका अध्यक्ष माधव प्रसाद रेग्मीले कर्मचारी छनौटका लागि लिइने परीक्षाको उत्तर पुस्तिका परीक्षण विधि र प्रविधिमा निरन्तर सुधार गर्दै आएको जानकारी दिनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मुलुकको हित विपरीत कुनै पनि सम्झौतामा हस्ताक्षर नहुने प्रधानमन्त्रीले स्पष्ट पार्नु भएको बताउनु भएको छ। बुधबार पार्टी कार्यालय 3 कुनेमा बसेको स्थायी कमिटी बैठकमा बोल्दै अध्यक्ष नेपालले बुधबार बिहान माओवादी अध्यक्ष प्रचण्ड, जसपाका अध्यक्ष उपेन्द्र यादव र आफूबीच भएको छलफलमा प्रधानमन्त्री शेरबहादुर देउवाले मुलुकको हित विपरीत कुनै पनि सम्झौता नगर्ने बताउनु भएको जानकारी दिनुभयो। नेपालको हितमा आघात पुग्ने वा कुनै रणनीतिक महत्त्वको कुनै पनि कुरामा हस्ताक्षर गर्ने काम आफूबाट नहुने र अरू देशले चासो राखेर कसैले भने पनि आफूले नमान्ने प्रधानमन्त्रीको स्पष्ट धारणा रहेको अध्यक्ष नेपालले बताउनुभयो। त्यस्तै स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीमा तत्काल हस्ताक्षर गर्ने कुनै तयार नरहेको र अमेरिकाले पनि दबाब नदिएको गृहमन्त्रीले पनि जानकारी दिएको उहाँको भनाइ छ। अध्यक्ष नेपालले अहिले सबैको गतिविधिहरूलाई निहाल्नु पर्ने भन्दै बाहिर फैलाइएको भ्रमका बारेमा बोल्न आवश्यक नरहेको धारणा राख्नुभयो।
आज बिहान शेरबहादुर प्रचण्ड उपेन्द्र यादव र म बसेर कुराकानी गर्दाखेरि पनि प्रधानमन्त्रीजीको एकदम क्लियर कुरा के थियो भन्दाखेरि नेपालको हितमा आघात पुग्ने या कुनै रणनीतिक महत्त्वको कुनै पनि कुरामा हस्ताक्षर हुने काम मबाट हुँदैन र अरू देशहरूले पनि यस बारेमा चासो राख्दाखेरि कसैले भने पनि म मान्नेवाला छैन र प्रधानमन्त्रीले क्लियर भनेको एक। त्यसैले आर्मी स्रोतबाट पनि के थाहा पाएँ र गृहमन्त्रीले पनि के भन्नुभयो आजै भन्नुभयो भने यस्तो सबै कुराहरू चाहिँ कुनै पनि हुनेवाला छैन, गरिँदैन र अमेरिकाले गरोस् भनेर पनि भनेको छैन। अब भित्रभित्र के भनेको थाहा छैन, गरोस् भनेर हामीलाई कुनै दबाब परेको पनि छैन। अब हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि उनीहरूका सबैका गतिविधिहरूलाई हामीले वाच गर्नुपर्ने आवश्यकता पर्छ। कसैका पनि गतिविधि हाम्रो देशको हितमा छ या अहितमा छ भने हामीले नेपाली नागरिकले, नेपाली जनताले, राजनीतिक दलहरूले स्वाभाविक रूपमा चासो राख्नुपर्छ। तर बाहिर फैलाइएको भ्रमको आधारमा, फैलाइएको प्रचारको आधारमा हामीले बन्ने कुरा पनि हुँदैन। त्यसमा सतर्क हुने, सजग हुने कुरा ठिक छ। पनि हामीले सर्वदलीय बस्नु पर्यो भने हाम्रो पार्टीबाट बरु कुन पार्टीमा चाहिँ हामी जाने हो, प्रधानमन्त्रीसँग सिधै कुराकानी गर्नु भइसकेपछि त्यो संसदमा पनि बोल्ने कुरा हुन्छ, संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा पनि कुराहरू बोल्ने कुरा हुन्छ, भेटघाटमा पनि ती सबै हाम्रा बाहिर फैलाइएका कुराहरू र हामीलाई लागेका आशंकाका पक्षहरू पनि राखेर हाम्रो नीतिको बारेमा कुनै किसिमको विचलन, हाम्रो अन्तर्राष्ट्रिय नीतिमा कुनै किसिमको विचलन हुनु हुँदैन। हामी कुनै पक्षमा पनि ढल्किन सक्दैनौँ, हामी असंलग्न परराष्ट्र नीतिलाई छोड्न सक्दैनौँ। उहाँले आवश्यक परे पार्टीकै तर्फबाट पनि बाहिर आएका विषयमा आवश्यक छलफल गर्न तयार रहेको जिकिर गर्नुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले नेपालको परराष्ट्र नीति र बाह्य सम्बन्धलाई प्रतिकूल असर पार्ने कुनै पनि कार्य नगर्न सरकारको ध्यानकर्षण गराएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकको सुरुमा एमालेका सांसद प्रदीप गेवालीले एसपीपी सम्झौताले मुलुकलाई भू राजनीतिक द्वन्द्वमा धकेल्ने भन्दै परराष्ट्र नीति र बाह्य सम्बन्धलाई प्रतिकूल असर पार्ने कार्य नगर्न सरकारको ध्यानकर्षण गराउनु भएको हो। गेवालीले नेपालको स्वतन्त्र र सन्तुलित परराष्ट्र नीतिमा खलल पुग्ने गरी कुनै पनि गतिविधि गर्न नहुने भन्दै यसबारेमा सरकारले सदनलाई स्पष्ट पार्न माग गर्नुभयो। उहाँले सन् 2015मा भएको पत्रचारपछि सो सम्झौताको मस्यौदा तत्कालीन सरकारले गहिरो अध्ययन बिना प्रक्रिया अगाडि नबढाएको स्मरण गर्नुभयो। साथै नेता गेवालीले नेपाली सेना विश्वमा शान्ति स्थापनाका लागि संयुक्त राष्ट्रसङ्घका आह्वान नबाहेक अन्य कुनै पनि मुलुकको रणनीतिक छातामुनि खट्न नहुने स्पष्ट गर्नुभयो। यसको बारेमा सरकार नाजवाफ बन्ने, सरकारले जवाफ नदिने, टेकन फर ग्रान्टेड हो यो पार्लियामेन्ट। राजनीतिक दलहरू टेकन फर ग्रान्टेड हुन्, नेपाली जनताहरू टेकन फर ग्रान्टेड हुन्। यस्ता गम्भीर विषयमा दलहरूको बिचमा छलफल हुनु पर्दैन, दलहरूको सरकारलाई सम्बोधन गर्नु पर्दैन। यी श्रृङ्खलाबद्ध ढङ्गले नेपालको परराष्ट्र नीतिमा गम्भीर विचलनका स्थितिहरू देखा परिरहेका छन्। सभामुख महोदय, नेकपा एमाले संसदीय दलको तर्फबाट म अत्यन्त गम्भीरताका साथ सभामुख मार्फत सदनलाई, सरकारलाई र सिङ्गो देशलाई आग्रह गर्न चाहन्छु, नेपाललाई भूराजनीतिक द्वन्द्वमा धकेल्ने काम कुनै पनि हालतमा स्वीकार्य हुँदैन। हामी त्यो कुरा हुन दिने छैनौँ। हाम्रो सबै देशसँग मित्रता छ। हाम्रो पूर्ववर्ती सरकारको घोषित पोलिसी नै थियो एमिटी विथ अल, एनिमिटी विथ नन। हामी सबैका मित्रहरू, तर उहाँहरूका ग्लोबल स्ट्राटेजीहरू होलान्, ग्लोबल एजेन्डाहरू होलान्, उहाँहरूको ग्लोबल पार्टनरसिप होलान्। सरी टु से हामी तपाईँहरूको त्यो ग्लोबल एजेन्डाको साझेदार बन्न सक्दैनौँ भन्ने कुरा यदि पनि भन्न सक्दैन भने यो सरकारमा बसिरहने नैतिक अधिकार कसरी हुन्छ? सगरमाथा हाम्रो गौरव, हाम्रो पहिचान र हाम्रो एउटा शान हो। तर त्यो ठाउँबाट एउटा देशको विरुद्ध झन्डा उचाल्ने काम भयो। यस सगरमाथालाई पनि रणनीतिक मैदानको थलो बनाउन खोजिएको। सभामुख महोदय, पर्यटन मन्त्रालय प्रत्येक वर्ष माउन्टेनियरहरूको पछाडि लियाजो अफिसरहरू पठाउँछ। के गर्छन् ती लियाजो अफिसर? के गर्न पाइन्छ, के गर्न पाइँदैन भन्ने कुनै कोड अफ कन्डक्ट, कुनै मर्यादाको सीमा छैन। त्यस्तै कङ्ग्रेसका सांसद गगन कुमार थापाले एसपीपीमा यति धेरै चर्चा भए पनि प्रधानमन्त्रीले सदनमा यसको स्पष्ट जवाफ दिनुपर्ने बताउनुभयो। थापाले अमेरिका के चाहन्छ भन्ने यसको कुरा भएको भन्दै प्रधानमन्त्री देवालले यस्तो सम्झौता नेपालले गर्दैन भनेर भन्नुपर्ने जिकिर गर्नुभयो।
प्रधानमन्त्रीले एसपीपी बारेमा जवाफ दिए भ्रम भएर आशंकाका पुवाल आफै बन्द हुने उहाँको भनाइ छ। संसदमा यतिको विषय उठिसकेपछि रक्षा मन्त्रालयको जिम्मेवारी पनि सम्हाल्नु भएको प्रधानमन्त्री स्वयं संसदमा दिएर तत्काल यसको बारेमा आफ्नो विचार राख्नु। यो सम्झौता के हो, कसको पालामा सुरु भयो, कहाँबाट आयो? हामी बाहिर छापाहरूमा पढिरहेका छौँ यो 10 बुँदा। एउटा पक्ष भन्छ असत्य हो, यस्तो कुनै बुँदै छैन। सेनाको प्रवक्ता भन्नुहुन्छ आजसम्म हामीले यसको बारेमा कुनै पनि कुरा थाहा पाएका छैनौँ, तर समाचारहरू प्रशस्त आइरहेका छन्। नेसनल गार्डको वेबसाइट हामीले हेऱ्यौँ भनेदेखि भने 2019 पूर्ववर्ती सरकारको पालोमै अहिले जुन सम्झौताको बारेमा प्रस्तावको बारेमा चर्चा भयो, यो प्रस्ताव त्यही बेलामा आएको छ। पूर्ववर्ती रक्षा मन्त्रीहरूले हामी सकारात्मक गरेर यसलाई अगाडि बढाएको भन्ने पनि कहीँ समाचारमा पढिन्छ। यस्तै कुराहरू आइसकेपछि सरकारले तत्काल यहाँ उभिएर आफ्नो प्रश्न छ। हामीले केही समय अगाडि सदनबाट एमसीसी अनुमोदन यस्तो विकास साझेदारीको विषय अमेरिकासँग, चीनसँग, भारतसँग, मित्र राष्ट्रसँग, सबै शक्ति राष्ट्रहरूसँग थप आबद्ध हुने हो, संलग्न हुने हो, यसबाट लिने हो। तर नेपाली सेना संलग्न हुने कुनै पनि साझेदारी, चाहे त्यो छिमेकी देशसँग होस्, चाहे त्यो कुनै शक्ति राष्ट्रसँग होस्, मित्र राष्ट्रसँग होस्, नेपाल त्यसमा सहभागी हुन सक्दैन, हुन पाउँदैन, हुन दिँदैन। नेपालको विकासको लागि सबै मित्र राष्ट्र, छिमेकी शक्ति राष्ट्रहरूसँग मिलेर काम गर्ने हो। उनीहरूले यो गर, योसँग गर, योसँग नगर भनेर भने पनि नसुन्ने। त्यो बेलामा हाम्रो आफ्नो हितमा हुन्छ त्यो कुरा गर्नु। अरू बरु विकासको साझेदारीमा उनीहरूको बिचमा सक्यो भने तर अहिले भर्खर मान्यजीले भन्नुभएको जस्तो सामरिक विषय जहाँ आउँछ त्यो विषयमा शक्ति राष्ट्रको छेउमा पनि टाढै बस्ने। यो मेरो व्यक्तिगत धारणा मात्र होइन, नेपालको संविधानले यही भन्छ, हाम्रो इतिहासले हामीलाई यही कुरा सिकाएको छ र मेरो पार्टी नेपाली कांग्रेस पार्टीको निर्णयले भन्यो। त्यसैले यहाँभित्र सरकारमा सम्मिलित गठबन्धनको कुन दलले के भन्यो भन्ने कुरा मात्र होइन। म यही सम्मानित समितिको सभामुख मार्फत आग्रह गर्न चाहन्छु, प्रधानमन्त्री मेरो पार्टीको सभापति पनि हुनुहुन्छ, यो पार्टीको निर्णय पनि यही हो, हाम्रो पोजिसन पनि यही हो। नेपाल यस्तो खालको सामरिक स्वार्थ भएको कुनै पनि कुरामा न कहिले भएको थियो न कहिले हुन्छ। त्यसैले म के मान्दछु भने सम्माननीय प्रधानमन्त्रीको विचार पनि म आग्रह गर्न चाहन्छु, आजै यो बैठकमा आएर सम्माननीय प्रधानमन्त्रीको तर्फबाट सम्माननीय प्रधानमन्त्री आफैले यस्तो प्रकृतिको सम्झौता अमेरिका के चाहन्छ त्यो उसको नेपालले गर्दैन, हुँदैन, उहाँको आफ्नो शैलीमा हुँदैन, गर्दैन भन्नुभएपछि यस विषयमा उठेका आशंकाहरू, यस विषयमा उठेका संशयहरू, भ्रमहरू, भयहरू सबैको पुवालहरू बन्द हुन्छन्। म यो विषयमा गम्भीरतापूर्वक सम्माननीय सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीको ध्यान। त्यस्तै राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले एमसीसी पारित भएपछि अमेरिकाको हस्तक्षेप बढ्न थालेको तर्क गर्नुभयो। उहाँले असंलग्न परराष्ट्र नीतिमा असन्तुलन पैदा हुने कार्य नगर्न सरकारलाई सुझाव दिनुभयो। एमसीसी पास गर्न हतार गर्नु हुँदैन। यो एमसीसी सम्झौताबाट पैसा आउने मात्र होइन, त्यसले केही किलोमिटर ट्रान्समिसन लाइनको विस्तार र केही किलोमिटर बाटोको स्तरोन्नति हुने मात्र होइन, यसका पछि अरू कुराहरू पनि ताती लागेर आउँदैछन् भनेर भनेका थियौँ र आम जनताले पनि भनेका थिए। तर त्यसबेला बहुमतको बलमा हतार गरेर एमसीसी पास गरियो, तर त्यसका पछि धेरै कुराहरू ताती लागेर आउँदै रहेछन् भन्ने कुरा अहिले देखिन थालेको छ। यो एसपीपी र अब अरू के चिजहरू आउन लागेका छन्, बिस्तारै देखिँदै जानेछ। म जुन समय यहाँ प्राप्त गर्छु बुदामा भन्ने सुविधा मलाई छैन र यस प्रकारका गल्तीहरू सरकारले किन निरन्तर दोहोऱ्याइरहन्छ। अहिले सत्तापक्षीय माननीयको भनाइबाट के प्रश्न हुन्छ भने अब एकछिनपछि प्रधानमन्त्रीले अथवा प्रधानमन्त्रीको तर्फबाट कसैले विशेष समय लिएर अब यो एसपीपी सम्झौता गरिँदैन भनेर भन्नुहुने रहेछ। यो कुरा त बुझियो, तर सरकार त्यो पक्षी हो, त्यो अभिभावक हो जसले देशमा कुनै पनि प्रकारको सङ्कट आउन दिँदैन, देशमा आउने अप्ठ्यारोहरूको सबै सामना गर्छ
उसबाट देशलाई अप्ठ्यारो हुने त कुनै कुरै हुँदैन भनेर मानिने त्यो निकाय किन देशलाई जहिले अप्ठ्यारो पार्ने कुरामा अगाडि सर्छ? किन यस प्रकारको क्रियाकलाप? राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारको यस प्रकारको केटाकेटी व्यवहारको तीव्र निन्दा र भत्सना गर्न चाहन्छ र यस प्रकारको क्रियाकलाप अविलम्ब रोकियोस् र देशमाथि सङ्कट आइलाग्ने खालको र खास गरी नेपालको असंलग्न परराष्ट्र नीतिमा असन्तुलन पैदा हुने खालका क्रियाकलापहरू अविलम्ब रोकियोस् भन्ने माग गर्न चाहन्छ। र अहिले हामी हाम्रो कार्यकालको अन्तिम अधिवेशनमा छौँ। यो सरकारलाई प्रजातन्त्रप्रति, स्वतन्त्रताप्रति, निष्पक्षताप्रति विश्वास छ भने अब केही दिनमा, केही समयमा आम निर्वाचनको मिति घोषणा हुँदैछ। राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट म माग गर्न चाहन्छु, निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र धाँधली रहित बनाउनको लागि स्वतन्त्र चुनावी सरकारको गठन होस्। त्यस्तै लिङदेनले सङ्घीय निर्वाचन नजिकै गएको भन्दै निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष, धाँधली रहित बनाउन स्वतन्त्र चुनावी सरकार गठन गर्नुपर्ने माग गर्नुभयो। कानुन, न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले एसपीपी सम्झौतामा हस्ताक्षर गर्ने कुनै सरकारको तयारी नभएको स्पष्ट पार्न भएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा विनियोजन विधेयकमाथिको छलफलका क्रममा उठेका प्रश्नको जवाफ दिँदै मन्त्री कोइरालाले सो सम्झौताका लागि कुनै पक्ष या सरकारले आग्रह नगरेको भन्दै भ्रममा नरहन पनि आग्रह गर्नुभयो। अमेरिकी सेना नेपालको इजाजत बिना जबरजस्त आउन नसक्ने उहाँले बताउनुभयो। उहाँले सरकारलाई बदनाम गर्नका लागि एसपीपी सम्झौताको हल्ला फैलाइएको तर्क गर्नुभयो। त्यस्तै मन्त्री कोइरालाले संसदले पारित गरेकै दिन अमेरिकी सरकारले एमसीसी सम्झौताको व्याख्यात्मक घोषणालाई स्वागत गरेकाले उक्त घोषणा सम्झौताको अङ्ग बनेकोमा दिविदामा नपार्न आग्रह गर्नुभयो। यस सम्मानित सदनले एमसीसी पास गरे हो र व्याख्यात्मक टिप्पणी सहित पास गरे हो र म आज निवेदन गर्न चाहन्छु, झन्डै 9 बजेको थियो हामीले यहाँबाट व्याख्यात्मक टिप्पणी पास गर्दा 11:15 बजे अमेरिकाले स्टेटमेन्ट जारी गरेर स्वागत गरेको छ। उसको ट्रिटीमा व्याख्यात्मक टिप्पणी सहित पास गरेर पठाउँदाखेरि स्वागत गर्छ कसैले? आपत्ति गर्थ्यो होला। पहिलो कुरा स्वागत गरेछ, इमिडिएटली झन्डै 2 घण्टा भित्र स्वागत अमेरिकाले गरेछ र त्यो इन्टरनेसनल भियना कन्भेन्सन अन लज अफ ट्रिटी 1969 छ। भियना कन्भेन्सन अन लज अफ ट्रिटीको आर्टिकल 34 मैले पटक रिफर अरू बेला अवस्थामा पनि गरेको छु र त्यसपछि इन्टरनेसनल गाइडलाइन छ, युएनले बनाएको एउटा गाइडलाइन 2011 छ, जसले के भन्छ भने देयर क्यान बी इन्टरप्रेटिभ डिक्लेरेसन। त्यहाँ इन्टरप्रेटिभ डिक्लेरेसन हुन्छ बाइल्याटरल ट्रिटीमा। इफ द इन्टरप्रेटिभ डिक्लेरेसन इज एक्सेप्टेड बाई द अदर पार्टी, द्याट बिकम्स द एसेन्सियल इन्स्ट्रुमेन्ट फर द इन्टरप्रिटेसन अफ द ट्रिटी। संसदले त्यसको अन्डरस्ट्यान्डिङको बारेमा, त्यो ट्रिटीको बारेमा यो है हाम्रो बुझाइ भन्ने सहित पास गरिसकेपछि त्यो ट्रिटीको इन्टरप्रिटेसनको एउटा अभिन्न अङ्ग भएको कारणले गर्दाखेरि त्यसमा कुनै कन्फ्युजन नरहेको बेला म सम्माननीय सभामुखज्यू मार्फत अनुरोध गर्न चाहन्छु। पहिलो कुरा। दोस्रो कुरा, अमेरिकी सेना नेपाल आउने कुरा भयो। अमेरिकी सेना नेपालको इजाजत बेगर कहिल्यै पनि आउन सक्दैन र नेपाल यो आज हामी ग्लोबल एजमा छौँ। हामी 18औं सदासीमा नभएर ग्लोबल एजमा भएको छौँ। धेरै अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूले राज्य र राज्य बीचको सम्बन्धलाई डिफाइन गरे हुन्छ। त्यो राज्य र राज्य बीचको सम्बन्ध अनुसार कुनै पनि देश जबरजस्ती कुनै देशमा प्रवेश गर्न सक्दैनौँ एज लङ एज हामीले म्यासिभ तपाईँको ह्युमेनिटेरियन ल वा इन्टरनेसनल लको भाइलेसन गर्दैनौँ। युएनको चार्टरको च्याप्टर 6 र च्याप्टर 7 भन्दा बाहेक कुनै पनि सेना आउन सक्दैन। आज यहाँ प्रश्नहरू पनि उठ्यो, मेरो सेसन बाहेक पनि प्रश्न उठ्यो। वास्तवमा के छ भन्दाखेरि यो स्टेट पार्टनरसिप प्रोग्राम त्यसैको पार्ट हो। माननीय प्रेम सुवालले पनि उठाउनु भयो। यो म पुनः यहाँ रिपिट गर्न चाहन्छु, नेपाल सरकारको तर्फबाट सम्माननीय सभामुखज्यू मार्फत यस सदनलाई भन्न चाहन्छु, नेपाल सरकारले कुनै पनि स्टेट पार्टनरसिप प्रोग्रामको लागि इन्भाइट गरेका छैन, प्रस्ताव राखेका छैन। हामी कहाँ प्रस्ताव आएको छैन। यो कुरा गलत हो, झुट्टा हो, सरासर गलत हो। सरकारलाई बदनाम गराउने एउटा खेल मात्र हो। कहीँ कतै आएको छैन। अघि यो सेसन प्रारम्भ हुने बेलामै यो कुरा सोधिएको थियो र म प्रश्न गर्न चाहन्छु, यो छैन। त्यसैले गर्दाखेरि अब हामीले
वनको बाघले होइन, मनको बाघले हामीलाई नखाओस्। उहाँले 1.5 दशकदेखि अलपत्र परेको सङ्क्रमणकालीन न्यायका बाँकी काम टुङ्ग्याउन कानुन सुधार जरुरी रहेको बताउनुभयो। बलात्कारमा हदम्यादबारे भने कानुन आयोगले अध्ययन गरिरहेको उहाँले जानकारी दिनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले महँगी, भ्रष्टाचार नियन्त्रण, हिन्दू राष्ट्र, राज संस्थाको पुनर्स्थापना संहिताको खारिज लगायत विषयमा सरकारको ध्यानाकर्षण गराएको छ। बुधबार विभिन्न जिल्लाका प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउँदै राप्रपाले जनजीविकाका विविध विषय समेटेको विभिन्न 20वटा मागका बारेमा सरकारको ध्यानाकर्षण गराएको हो। राप्रपाले अन्याय, अत्याचार, उच्च मूल्यवृद्धि, भ्रष्टाचार, रासायनिक मलभाव, इन्भोइस नम्बर प्लेट लगायतका विषयमा राष्ट्रव्यापी आन्दोलन सुरु गरिएको समेत जनाएको छ। त्यस्तै राप्रपाले खेतीपातीको समयमा नै किसानलाई मलखादको उपलब्ध गराउन माग गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले नेपालको पर्यटन क्षेत्र पनि आशा लाग्दो देखिएको बताउनु भएको छ। प्रतिनिधि सभा बैठकमा बजेटमाथिको छलफलका क्रममा आएका प्रश्नको जवाब दिँदै मन्त्री आलेले कोरोना भाइरसको संक्रमणमा कमी आएसँगै नेपालको पर्यटन क्षेत्रमा केही सकारात्मक संकेत देखा परेको बताउनु भएको हो। उहाँले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको अवधि बढाएसँगै पर्यटकको आवत जावतमा थप सहज भएको दावी गर्नुभयो। पर्यटकीय क्षेत्रलाई चलायमान बनाउनका लागि सरकारले यस क्षेत्रलाई आवश्यक सहुलियतको व्यवस्था गरेको उहाँले बताउनुभयो। उहाँले हवाई क्षेत्रलाई सुरक्षित, विश्वसनीय र भरपर्दो बनाउन मन्त्रालय प्रतिबद्ध रहेको धारणा राख्नुभयो। कोरोना महामारीबाट विश्व मुक्त हुने क्रममा रहेको र विश्वमा आर्थिक पुनरुत्थान भई आयमा वृद्धि हुँदै गएको छ। पर्यटकीय गतिविधिहरू पुरानै लयमा फर्किने क्रममा रहेको छ। नेपालमा पछिल्ला महिना औसत 50,000 को हाराहारीमा पर्यटकको आगमन भइरहेको छ। आगामी सेप्टेम्बरदेखि डिसेम्बरसम्म उल्लेख्य रूपमा पर्यटकको संख्या थप बढ्ने देखिएको हुँदा 2018 को 10 लाख आगमनलाई आधार मान्दा पर्यटकको नेपाल आगमन भएको आँकडालाई आधार मान्दा सोही बमोजिम 10 लाख पर्यटक भित्राउन सहजै सम्भव रहेको देखिन्छ। सातवटै प्रदेशमा पर्यटकीय पूर्वाधार तथा तर्फ सन्तुलित पूर्वाधारको योजना ल्याइएका छन्। हिमाल आरोहण तथा पदयात्राको सहजताका लागि ग्रेट हिमालय ट्रेल सुधारका लागि पर्यटन विभाग मार्फत बजेट विनियोजन गरिएको छ। यो कार्यका लागि 200 वटा पालिकासँग 90 करोड रुपैयाँ बराबरको साझेदारी कार्यक्रम राखिएको छ। त्यस्तै सातवटै प्रदेशमा हिल स्टेसन संस्कृति पदमार्गमा बजेट विनियोजन गरिएको छ। भैरवामा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा ल्याइएको छ। 7 दशकपछि थपिएको यो दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल भावी पुस्ताका लागि हाम्रो नासो हो। काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अब विगतमा जस्तो हवाई चाप हुने छैन। काठमाडौँ विमानस्थललाई 24 घण्टा सञ्चालनमा ल्याइएको छ। यसले पनि पर्यटक वृद्धिलाई टेवा पुग्नेछ। बिमस्टेक क्षेत्रमा नेपालको पर्यटन प्रवर्धन गर्ने उद्देश्य सहित बिमस्टेक सदस्य राष्ट्रका पर्यटन हेर्ने मन्त्री स्तरीय सम्मेलन आयोजना गर्ने गरी कार्यक्रम तय गरिएको छ। होटल तथा क्यासिनोको सञ्चालन र सेवा प्रवाहको नियमनलाई प्रभावकारी बनाउँदै लगिएको छ। 2070 सालमा क्यासिनो नियमावली जारी भए पश्चात साबिकका इजाजत लिएका क्यासिनोहरूले समेत इजाजत लिनुपर्ने र हरेक वर्ष नवीकरण गराउनु पर्ने लगायतका कानुनी प्रावधान हुँदाहुँदै सो कानुनी प्रावधान बमोजिम नवीकरण समेत नगरिएको कारण इजाजत रद्द गर्ने गरी निर्णय भएकोमा सो निर्णय उप सम्मानित सर्वोच्च अदालतमा रिट गरेकोमा अदालतले नियमित सञ्चालन गर्न दिनु भनी जारी भएको आदेशलाई आधार मानी क्यासिनोहरू सञ्चालन हुँदै आएको छ। तर हरेक सालको आर्थिक ऐनको प्रावधान बमोजिम बुझाउनु पर्ने नवीकरण दस्तुर बकौता रहँदै आएकोमा विगतका सरकारले समेत सरकारी बकौता उठाउन पहल नगरेको अवस्थामा म सम्मानित सभामुख महोदय यस मन्त्रालयमा आएपछि रोयल्टी उठाउन पटक पटक पत्राचार र सार्वजनिक सूचना जारी गर्दा समेत सरकारी बकौता रकम नबुझाई अटेर गरी क्यासिनोहरू सञ्चालन हुँदै आएको अवस्थामा पछिल्लो पटक केही क्यासिनोहरूबाट करिब 1 अरब रुपैयाँ असुल गराएको छु। केन्द्रीय तहसिल कार्यालय कुमारी चोक र मन्त्रालय अन्तर्गत बाँकी करिब
2 अरब 88 करोड बकौता नबुझाएका क्यासिनोको इजाजत रद्द गरिएकोमा उच्च अदालत पाटनबाट अन्तरिम आदेश जारी भई सञ्चालित रहेको अवस्थामा एकातर्फ छ भने अर्कातर्फ कानुन बमोजिम बुझाउन पर्ने दस्तुर नबुझाई त्यस्ता क्यासिनोहरूले राज्यलाई दोहन गरिरहेको स्थिति छ। होटल लगायतमा निजी क्षेत्रमा आकर्षण र लगानी वृद्धि हुँदै गएको अवस्था छ। यसले सङ्ख्यात्मक तथा गुणात्मक रूपमा पर्यटन अभिवृद्धि हुने विश्वास लिएको छु। यो रोजगारीसँग प्रत्यक्ष जोडिएको क्षेत्र पनि हो। थप पर्यटक भित्राउने सम्बन्धमा विदेश स्थित नेपाली दूतावास, कूटनीतिक नियोगहरू, गैर आवासीय नेपाली तथा नेपाली डायस्पोरासँग समन्वय गरिने अवधारणा मन्त्रालयले लिएको छ। पर्यटन पूर्वाधार र उपजको विविधीकरण गर्दै पर्यटकको बसाइ अवधि र प्रति पर्यटक प्रतिदिन खर्च बढाउन जोड दिइनेछ। त्यस्तै आफ्नो मन्त्रालयमाथि उठेका जिज्ञासाको जवाफ दिँदै शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले ठूला शहरहरूमा फोहोर मैला व्यवस्थापन समस्याका रूपमा रहेको बताउनुभयो। व्यक्तिले फोहोर गरेपछि त्यसको विसर्जन पनि सम्बन्धितकै पैसाबाट गर्ने भएपछि स्रोतमा वर्गीकरण हुने उहाँले बताउनुभयो। बन्चरे डाँडामा सिस्टोलको समस्या दोहोरिन नदिने गरी विसर्जन गरिने मन्त्री झाँक्रीले बताउनुभयो। आफूले मन्त्रालयको जिम्मेवारी सम्हालेपछि काठमाडौँ उपत्यकामा स्याटेलाइट सिटी बनाउन तयारी अघि बढाएको उहाँले बताउनुभयो। बाहिरी चक्रपथ बनाइने कुरा काममा परिणत हुन नसकेको उहाँको भनाइ छ। फोहोर हामीले गर्यौं, फोहोर गरेको कारणले हाम्रो वातावरण फोहोर भयो। वातावरण मात्रै फोहोर भएन, हाम्रो इकोसिस्टममा नै प्रभाव पार्यो। त्यही कारणले फोहोर गर्नेहरूले तिरेर नै वातावरणमा सन्तुलन ल्याउनुपर्छ भन्ने सिद्धान्तकै आधारमा हामीले ठुलो लगानी गरेर यो काम चाहिँ गरिरहेका छौँ भन्ने कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी विपदको बेलामा यो काठमाडौँ उपत्यका खास मात्रै होइन, घना सहरहरूमा खाली जग्गा पनि नहुने अवस्था छ। त्यसकारण यसलाई पार्क बनाउने, ब्युटिफिकेसन गर्ने भनेर टाढा टाढाका जङ्गलका पार्क होइन कि घना सहरभित्र केही न केही ओपन स्पेस क्रिएट गर्ने र इभ्याकुएसन पार्कहरू निर्माण गर्ने भनेर यो वर्षको कार्यक्रममा हामीले राखेका छौँ। र योजना छनौट र यी काम सँगसँगै अलिकति प्लानिङको काम शहरी विकास मन्त्रालयले पनि त्यही काम गर्ने, पालिकाले पनि त्यही काम गर्ने, वडाले पनि त्यही काम गर्ने, गाउँपालिकाले पनि त्यही काम गर्ने भन्ने कुरा बारम्बार दोहोरिएको छ। र एक प्रकारले एन्ड्याकमा पनि यो धेरै राम्रोसँग उठेको विषय थियो। त्यही कारणले हामीले कामलाई स्ट्यान्डर्ड गरौँ। ग्रामीण रोड, राष्ट्रिय राजमार्ग, शहरी रोड, यसको मापदण्ड हो भने यसले कसले गर्ने भन्ने कुराका पनि केही काम गर्नुपर्छ भनेर योसँग सम्बन्धित संस्थाहरूलाई बजेट विनियोजन बजेटको त्यो वक्तव्यमै केही कुराहरू गरिएको छ। सङ्गठनलाई पनि त्यसलाई रिस्ट्रक्चरिङ गर्नुपर्छ भनेर। त्यसो भयो भने हामी के गर्ने भन्ने कुरा चाहिँ गर्न सक्छौँ कि त्यसो भयो भने बाटो कस्तो हुने, अनि कहाँसम्म हुने, बस्ती कहाँ बसाउने भन्ने कुराहरू त्यसले निर्धारण गर्छ। अहिले चाहिँ दूरत्व मार्ग भनेर सडक विभागले बाटो बनाउने, त्यसको एक्सेसको दायाँ बायाँमा फेरि उसै गरी सटर राखेर मान्छेहरू बस्ने हो भने दूरत्व मार्ग होइन, त्यही 30 देखि 40 किलोमिटर पर आवरको बाटो भन्छ। त्यसले इकोनोमीमा इम्प्याक्ट दिन सक्दैन, समयको बर्बादी गर्छ र त्यसले अर्थतन्त्रमा त्यति धेरै फाइदा गर्दैन भनेर त्यसको लागि प्लानिङ गर्नुपर्छ। अर्बन अब नयाँ हिसाबले नयाँ सहरको मात्रै कन्सेप्ट होइन, भइरहेका सहरहरूको सेटलमेन्ट पनि कसरी गर्ने, एक्सेसहरू पनि कसरी बनाउने र सहरलाई कसरी व्यवस्थित गर्ने कामका सँगसँगै अलिकति इन्टिग्रेटेड प्लान चाहिन्छ। जस्तो म यो पूर्व पश्चिम राजमार्गको दायाँ बायाँ जति ठुलो बाटो बनाए पनि त्यहाँ हामीले एक्सेस दिए, एक्सेसलाई त्यस्तै राख्यौँ, बाइपासको कुरा गरेनौँ भनी चाहिँ त्यहाँको अव्यवस्थित सहरीकरण भइरह्यो भने बाटो 8 लेन होइन 16 लेन बनाए पनि त्यस्तै हुने अवस्था छ। त्यही कारणले यसले गर्दा इकोनोमिक करिडोरहरू अथवा अर्बन करिडोरहरू भनेको 1 घन्टामा डेस्टिनेसनमा पुगेर आर्थिक गतिविधि गर्नुपर्छ भन्ने सिद्धान्तको आधारमा बनाइएको हो र त्यसका लागि अलिकति प्लानिङ गर्नुपर्छ भन्ने कुरा हामीले भनेका छौँ र यो कार्यक्रममा राखेका छौँ। सामान्य सभामुखज्यू, यो अब यहाँ धेरै कुरा जस्तो टिडिएफको बारेमा पनि यो प्राइभेटाइज गर्न खोजेको कि आदि इत्यादि कुरा हुन्। नगर विकास कोष एउटा नेपाल सरकारको वित्तीय मध्यस्थताकर्ता संस्थाको रूपमा त छ, तर त्यति धेरै अभ्यास गरेको छैन। त्यसकारण नगर विकास कोषलाई यो हामीले एउटा वित्त निगमको हिसाबले यसलाई डेभलप गरेर करिब 20 अर्बको पेड अफ क्यापिटलको ठुलो इन्स्टिट्युसन बनाउन खोजेको।
उहाँले सुरक्षित आवास र जनता आवास सशक्त कार्यक्रमका रूपमा प्रदेशमा गएको र त्यसको सञ्चित कोषमा रकम गएपछि कार्यक्रम सञ्चालन हुने धारणा राख्नुभयो। नेकपा एमालेका महासचिव शंकर पोखरेलले स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी नेपालको असंलग्न परराष्ट्र नीति विपरीत रहेको बताउनु भएको छ। बुधबार प्रेस चौतारे नेपाल रूपन्देहीले बुटवलमा आयोजना गरेको पत्रकार सम्मेलनमा पोखरेलले नेपालको असंलग्न परराष्ट्र नीति विपरीत अमेरिकी सैन्य रणनीतिमा देशलाई लैजाने गलत काम हुन लागेको भन्दै कुनै पनि बहानामा सैनिक गठबन्धनको पक्षमा एमाले नरहेको बताउनु भएको हो। नेपाली सेनाको सहकार्यको बहाना बनाएर कुनै पनि देशको सैन्य हस्तक्षेप स्वीकार्य नहुने उहाँको भनाइ छ। त्यस्तै उहाँले नीतिगत अस्थिरता र वैदेशिक चलखेललाई आमन्त्रण गर्ने गठबन्धनको रणनीति भएको आरोप समेत लगाउनुभयो। गठबन्धन सत्ताको स्वार्थको विषय बन्न सक्ने तर देश विकासको विषय बन्न नसक्ने एमालेको मान्यता रहेको उहाँले बताउनुभयो। सत्ताको स्वार्थको विषय त बन्न सक्छ गठबन्धन, विकास र समृद्धिको विषय बन्न सक्दैन भन्ने हाम्रो मान्यता हो। र हामी अहिलेको अवस्थामा नेपालमा बलियो राष्ट्रिय शक्तिको नेतृत्वमा नै राष्ट्रको विकास हुन्छ भन्ने मान्यताका आधारमा नेकपा एमालेलाई सबल र सुदृढ गर्ने योजनामा अगाडि बढिराखेका छौँ। नेपाली काङ्ग्रेस जो नेपालको पुरानो राजनीतिक दल हो त्यसले विकास र समृद्धिको मुद्दालाई ओझेलमा राखेर चाहिँ ओझेलमा पारेर सत्तालाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्ने प्रयास गरेको छ। त्यो गठबन्धनका माध्यमबाट ऊ सत्तामा पुग्न चाहन्छ। विकास र समृद्धि सम्भव छैन भन्ने कुरा उसले बुझ्न सकेका छैन वा बुझ्न चाहेको छैन। उसका लागि सत्ता भए सबै पुग्छ भन्ने खालको मान्यता नेपाली कङ्ग्रेसको रहेको छ। र त्यसको कारण के भयो भनेर भन्ने कुरा तपाईँ हामी सबै जानकार छौँ। र 10 महिनाको अवधिमा यो मुलुक असाधारण सङ्कटतर्फ गइराखेका छ। पहिलो कुरा त नेकपा एमाले सरकारमा रहँदाको बखत मुलुकको शोधनान्तर स्थिति बचतको अवस्थामा थियो भने आज शोधनान्तर स्थिति असाधारण घाटाको अवस्थामा पुगेको छ, जो हाम्रो लागि अत्यन्त चिन्ताको विषय हो भन्ने मलाई लाग्छ। नेकपा एमालेको सरकार रहँदाखेरि मुलुकमा विदेशी मुद्राको सञ्चित 11 महिनाको वस्तु र सेवा आयात गर्न सक्ने अवस्थाको थियो भने आज त्यो घटेर 6 महिनाको वस्तु र सेवाको आयात गर्न नसक्ने अवस्थामा फस्किएको छ। अर्कोतर्फ चाहिँ पुँजीगत खर्चको कुराकानी गर्नुहुन्छ भने कोभिडको समयमा जति पुँजीगत खर्च भयो त्यति पुँजीगत खर्च पनि यो सरकारले गर्न सक्ने अवस्था छैन। विकास निर्माणको काममा यो सरकार त्यति कमजोर साबित भएको छ। अर्कोतर्फ रेमिटेन्स जो हाम्रो जिडिपीको एउटा महत्त्वपूर्ण हिस्सा हो, रेमिटेन्स वैध च्यानलबाट आउन छोडेको छ। हुन्डी कारोबारीहरू र चाहिँ कालो धनवालाहरू प्रोत्साहित हुने खालको स्थिति मुलुकमा बनेको छ। मेरो तपाईँहरूसँग मान्यता के छ भन्दाखेरि मुलुकको विकास र समृद्धिका लागि गठबन्धन होइन, बलियो राष्ट्रिय शक्तिको निर्माण नै मुख्य प्रश्न हो। त्यस अर्थमा हामी नेकपा एमालेलाई अझ सुदृढ र सबल बनाउने अभियानमै छौँ र नीतिगत नेतृत्वबाट मात्रै हामी मुलुकमा सफलता हासिल गर्न सक्छौँ। गठबन्धनको राजनीति भनेको नीतिगत विचलनको राजनीति हो, अस्थिरताको राजनीति हो र एक प्रकारले भने वैदेशिक चलखेललाई आमन्त्रण गर्ने राजनीति हो भन्ने कुरा चाहिँ व्यवहारले पुष्टि गरिसकेका छ। त्यस अर्थमा हामी त्यो बाटोको पक्षमा छैनौँ। हामी राष्ट्रको स्वाधीनता सहयोगमा विकास र समृद्धि, सामाजिक न्याय सहितको लोककल्याणकारी राज्य व्यवस्था र मुलुकलाई समाजवादतर्फ अगाडि बढाउने यात्रा, यो प्रश्नमा हामी चाहिँ नेकपा एमालेलाई बलियो राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्दै अगाडि बढ्ने मान्यताका पक्षमा रहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। कुनै एउटा प्रदेशको राष्ट्रिय सुरक्षा गार्डसँग नेपाली सेनाको सहकार्यका नाममा नेपालमा एक प्रकारले भने नेपालको असंलग्न परराष्ट्र नीतिलाई प्रतिकूल प्रभाव पार्ने गरी दुई राष्ट्रका बिचमा सैनिक सम्झौता गराउने प्रयास जुन भइराख्या भन्ने कुरा आएको छ, यसप्रति हाम्रो पार्टीको गम्भीर असहमति रहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र वास्तवमा यसले हाम्रो चाहिँ लामो समयदेखि नेपालले अवलम्बन गर्दै आइरहेको
पञ्चशीलको सिद्धान्तमा आधारित असंलग्नताको नीतिलाई प्रतिकूल प्रभाव पार्छ र खास गरी यो हाम्रा छिमेकीहरूको जुन प्रकारको चाहिँ एक प्रकार आर्थिक र सामाजिक विकासको प्रक्रियामा उनीहरू जसरी अगाडि बढेका छन् त्यसलाई कमजोर पार्ने ग्लोबल स्ट्र्याटेजीको रूपमा चाहिँ सैनिक एक प्रकारको सामरिक एउटा द्वन्द्वको भूमिका रूपमा नेपाललाई पुर्याउने खालको जुन प्रकारको षड्यन्त्र हुन खोजिराखेका छ त्यसको अंशियारका रूपमा गठबन्धन अगाडि बढ्ने हो कि भन्ने चिन्ता हामीलाई लागेको छ। हामी खबरदारी गर्न चाहन्छौँ वास्तवमा नेपाली जनता कुनै पनि प्रकारको सैनिक गठबन्धनका पक्षमा छैन। नेकपा एमाले असंलग्नताको नीतिभन्दा विपरीत गएर चाहिँ कुनै सैनिक गठबन्धनको अङ्ग बन्ने कुरा नेकपा एमालेका लागि स्वीकार्य छैन। त्यसमाथि हाम्रो प्रधानमन्त्रीको हैसियतमा नभइकन रक्षा मन्त्रीको हैसियतमा अमेरिका भ्रमणमा जान थालेको भन्ने कुरा जे सुनिएको छ यो राष्ट्रको एक प्रकारको भन्ने हो भने प्रधानमन्त्री पदको गरिमामाथि नै आघात पुर्याउने काम हो भन्ने मलाई लाग्छ। त्यस अर्थमा चाहिँ सरकारले के भइराखेको छ भन्ने कुरालाई नेपाली जनताका बिचमा स्पष्ट गर्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। उहाँले एमालेको नेतृत्वमा नै मुलुकको विकास हुने भएकाले पार्टीलाई बलियो बनाउँदै अघि बढ्ने तर्क गर्नुभयो। रोल्पा र रुकुममा मगर समुदायले मनाउने भूम्य पर्व बुधबार काठमाडौँमा पनि मनाइएको छ। नेपाल मगर संघ केन्द्रीय समितिको आयोजनामा बुधबार काठमाडौँको खुला मञ्चमा भूम्य पर्व मनाइएको हो। त्यस अवसरमा उनीहरूले आफ्नो संस्कृति झल्कने खालका वेशभूषा सहितको नाचगान गरेका थिए। उनीहरूले एक आपसमा सुख शान्ति र समृद्धिको शुभकामना पनि साटासाट गरेका छन्। कार्यक्रममा उपराष्ट्रपति नन्दबहादुर पुनले 18 मगराज क्षेत्रमा बसोबास गर्नेहरूले भूमि पूजा गरेर मनाइने भूम्य पर्व सबैतिर फैलिएको बताउनुभयो। पुनले ऐतिहासिक संस्कृतिले मुलुकको पहिचान झल्काउने भएकाले सबै यसको संरक्षणमा लाग्नुपर्नेमा जोड दिनुभयो। कृषि प्रधान देशमा 18 मगराज क्षेत्रमा बसोबास गर्ने मगरहरूले वर्षे बाली लगाउनु अघि भूमिको उत्पादकत्वप्रति कृतज्ञता र कामना व्यक्त गरेर भूमि पूजा गरेर मनाउने भूम्य पर्व आज सबैतिर फैलिएको छ। आज नेपालका विभिन्न भाग र विश्वका विभिन्न देशमा एउटा हर्ष उल्लासका साथ भूम्य पर्व मनाइँदैछ। मगर समुदायमा भएका प्राचीन मौलिक संस्कृति चाडपर्वहरूमध्ये भूम्य पर्व सांस्कृतिक सभ्यतासँग जोडिएको महत्त्वपूर्ण पर्व हो। यो पर्व भूमिप्रति सम्मान र आदर पनि हो। भूमि छ र हामी मानव जातिहरू छौँ। भूमि भएर मात्र यहाँ प्राणी जगत छ। त्यही भूमिमा फलेको अन्नबाली खाएर हामीले जिउने अवसर पाएका छौँ। त्यसकारण भूमि पर्व प्रकृति र प्राणी जगतको अनुन्याश्रित सम्बन्धको प्रतीक पनि हो। यस पर्वको विशेष महत्त्व भनेको आफू बसेको ठाउँको भूमि र भूमि देवतालाई पूजा गरेर मातृभूमिप्रति श्रद्धा र आभार प्रकट गर्नु हो। मगर समुदायले यस पर्वलाई दैवी विपत्तिबाट जोगिनका लागि गरिने उत्सवको रूपमा पनि लिने गर्दछन्। मुलुकको शासकीय प्रणाली परिवर्तन र प्रदेश खारेजी लगायतको माग राख्दै राप्रपाले प्रधानमन्त्री शेरबहादुर देउवालाई ज्ञापन पत्र बुझाएको छ। बुधबार राप्रपा अध्यक्ष राजेन्द्र लिङदेन नेतृत्वको टोलीले बालुवाटारमा विभिन्न 22 बुँदे माग राख्दै प्रधानमन्त्री देउवालाई ज्ञापन पत्र बुझाएको हो। राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनले आफूहरूको अल्पकालीन दीर्घकालीन माग समेटिएको पत्र प्रधानमन्त्रीलाई बुझाइएको बताउनुभयो। उहाँले राज संस्था हिन्दू राष्ट्र शासकीय प्रणाली परिवर्तन 3 तहको सरकार मध्ये प्रदेश खारेज गरेर 2 तहको सरकार मात्रै राख्नुपर्ने लगायतका माग पेश गरिएको जानकारी दिनुभयो। किसानलाई तत्काल मल बिउ उपलब्ध गराउन, महँगी तथा कालोबजारी नियन्त्रण गर्न, सम्पत्ति छानबिन गर्न पनि माग गरेको उहाँले बताउनुभयो। देशको समसामयिक परिस्थितिको बारेमा खास गरी अल्पकालीन दीर्घकालीन 2 प्रकारका मागहरू ज्ञापन पत्र मार्फत चाहिँ पेश गरेका छौँ र त्यसमा अहिले तत्काल किसानहरूलाई मल बिउको उपलब्धताको विषय उठाएका छौँ
त्यो सँगसँगै भ्रष्टाचार र महँगी नियन्त्रणका विषयहरूलाई पनि उठाएका छौँ भने सँगसँगै उच्च पदस्थ नेता कर्मचारीहरूको सम्पत्ति छानबिनको माग पनि गरेका छौँ। सदा चाहिँ फेरि हामीले राष्ट्र संस्था हिन्दू राष्ट्रको पक्षमा हाम्रो धारणा पनि स्पष्ट पारेका छौँ र अहिले अब शासकीय प्रणालीमै परिवर्तन गरेर जानुपर्छ कि अहिले विद्यमान प्रणालीले काम गर्न सकेन। त्यसकारणले जनताबाट प्रत्यक्ष निर्वाचित हुने कार्यकारी प्रधानमन्त्री र अभिभावकीय संस्थाको रूपमा राष्ट्र संस्था रहने व्यवस्थातर्फ पनि हामी अग्रसर हुन जरुरी छ। सँगसँगै अहिले बोझको रूपमा रहेको यो 3 तहको सरकारमध्ये प्रदेश खारेज गरेर अब 2 तहका सरकारबाट मुलुकलाई अगाडि लानुपर्दछ भनेर पनि हामीले हाम्रो मागमा समावेश गरेका छौँ र शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता जनताका आधारभूत आवश्यकताहरू सरकारले आफ्नो जिम्मेवारीको रूपमा लिनुपर्दछ भन्ने विषयहरू पनि हामीले हाम्रो मागपत्रमा उल्लेख गरेका छौँ। अहिले दुनियाँमै मूल्यवृद्धि त भइराखेको छ, तर त्यो मूल्यवृद्धिको प्रतिशत चाहिँ अन्तर्राष्ट्रिय जगतमा 6.5% छ भने अहिले हाम्रो देशको मूल्यवृद्धिको दर चाहिँ 50%मा गइराखेको छ। त्यसकारणले मूल्यवृद्धि नियन्त्रणतर्फ पनि सरकारको ध्यान जानु पर्यो र त्यति मात्रै होइन, हामीले अब निकट भविष्यमै प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनको सामना गर्नुपर्ने अथवा त्यो समय हामी नजिक पुगेका छौँ र निकट भविष्यमै सरकारले प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनको घोषणा गर्दैछ। विगतका हाम्रो अनुभवहरूले के प्रमाणित भयो भने सत्तामा बसेर चुनाव लड्दाखेरि सत्तापक्षले सत्ताको दुरुपयोग गर्ने रहेछ र त्यसका सम्भावनाहरू प्रशस्त रहने रहेछन्। यो कुरा स्थानीय तहको निर्वाचनमा पनि देखियो। त्यसकारणले निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष, धाँधलीरहित बनाउनको लागि चुनावी सरकार भनेको सबै दलहरू समावेश होइन, स्वतन्त्र चुनाव नलड्ने मानिसहरूको चुनावी सरकार गठन हुनुपर्छ भन्ने माग पनि हामीले राखेका छौँ। यसअघि बुधबार नै राप्रपाले 77 जिल्ला प्रशासनबाट पनि प्रमुख जिल्ला अधिकारीहरू मार्फत प्रधानमन्त्री देउवालाई ज्ञापन पत्र बुझाएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बुधबार विमान दुर्घटना उद्धारको पूर्व अभ्यास गरिएको छ। सो क्रममा विमानस्थल कार्यालयले डमी विमानमा आगो लगाएर त्यहाँ रहेका यात्रुलाई सकुशल उद्धार गर्ने प्रयास गरेको थियो। आपतकालीन अवस्थामा आउने सबै कामका लागि आफ्नो संयन्त्र तयारी अवस्थामा रहेको सन्देश दिन सो अभ्यास गरिएको विमानस्थलले जनाएको छ। पूर्व अभ्यासका क्रममा काल्पनिक रूपमा विमान दुर्घटना र उद्धार लगायतको डेमो गरिएको थियो। सो क्रममा तत्कालै दमकल, एम्बुलेन्स र सुरक्षाकर्मीको बाक्लो उपस्थिति रहेर घाइतेहरूको उद्धार समेत गरिएको थियो। उद्धार, उपचार र व्यवस्थापनमा सुरक्षाकर्मी परिचालन भएका थिए। पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले दुर्घटनाको पूर्व तयारी र साधन स्रोतका साथै जनशक्तिको विकासका लागि अभ्यास गरिएको जानकारी दिनुभयो। अब यो चाहिँ नि हाम्रो नेपाली सेना, नेपाल प्रहरी अनि सुरक्षाकर्मी, स्वास्थ्यकर्मी लगायत सबैले यो आज फुल स्केल इमर्जेन्सी एक्सर्साइज जुन यो प्रारम्भ भएको छ 3 बजेदेखि, अब यसका फाइदा और दुर्घटनाको पूर्व तयारी पनि हो, त्यो साधन स्रोतको अद्यावधि पनि हो, अद्यावधिकता, सम्बन्धित क्षमताको विकास पनि भयो अनि जनशक्तिको क्षमताको विकास साथै एभिएसन सेफ्टीमा अभिवृद्धि हुने गरी त्यो जनविश्वासको पनि आर्जन यो बाइदेवी अब यो दुर्घटना नहोस् हाम्रो त्यो कामना छ। अब बाइदेवी दुर्घटना भइहाले पनि कम्तीमा सबै चाहिने क्षेत्रका मान्छेहरू अलर्ट बस्ने गरी यो जुन 2-2 वर्षमा जुन यो फुल स्केल इमर्जेन्सी एक्सर्साइज गर्ने कामहरू भएको छ, अब यसले गर्दाखेरि बाइदेवी कदाचित चाहिँ दुर्घटना भइहाले पनि यसलाई सुरक्षित र कसरी छिटोभन्दा छिटो चाहिने यसलाई कन्ट्रोलमा लिने, त्यो रेस्क्यु कसरी गर्ने भन्ने सवालमा जुन यो भएको छ एकदमै राम्रो छ। अब यसको लागि सबै क्षेत्रका साथीहरूलाई म एकदम धन्यवाद दिन चाहन्छु, मिडियाकर्मी साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु र धेरैजना बसेर धेरैजना मिलेर यो भएको यो फुल स्केल इमर्जेन्सी एक्सर्साइज र आगामी दिनमा पनि त्यस्ता दुर्घटना घट्न गएमा यसको तयारीको लागि पनि यो चाहिँ अलर्ट बस्नको लागि यो जो कार्यक्रमको यो आयोजना भएको छ।
आइकाओको नियमअनुसार प्रत्येक 2 वर्षमा अन्तर्राष्ट्रिय मान्यता प्राप्त विमानस्थलले यस खालको अभ्यास गर्नुपर्दछ। वैशाख 30 गते सम्पन्न स्थानीय तहको निर्वाचनमा पार्टी तथा उम्मेद्वारहरूले निर्वाचन आयोगले तोकेको भन्दा बढी खर्च गरेको प्रतिवेदन सार्वजनिक भएको छ। बुधबार निर्वाचन पर्यवेक्षण समितिले पत्रकार सम्मेलन गर्दै निर्वाचन आचार संहिताको उल्लङ्घन गर्दै खर्च बढी गरेको प्रतिवेदन सार्वजनिक गरेको हो। निर्वाचन आयोगले निर्धारण गरेको खर्चको सीमालाई अधिकांश उम्मेद्वार तथा राजनीतिक दलहरूले पालना नगरेको पाइएको छ। आचार संहिता उल्लङ्घनले राजनीतिक इमानदारिता, नैतिकता र लोकतान्त्रिक मूल्य र मान्यता क्षयीकरण हुँदै गएको समितिका अध्यक्ष प्रदीप पोखरेलले जानकारी दिनुभयो। यसअघिको स्थानीय तहको निर्वाचनको तुलनामा 2079 को निर्वाचन केही सुदृढ भए पनि सन्तोषजनक भने नभएको उहाँले बताउनुभयो। निर्वाचनमा जाँदाखेरि यी विषयवस्तुहरूलाई चाहिँ बढी प्राथमिकता साथ हेर्नुपर्ने हुन्छ। जस्तो कि निर्वाचनको मिति घोषणा भएपछि कुनै कारणवश मतदानको दिन उपस्थित हुन नसक्ने अवस्था हुनेका लागि विशेष गरी मतदान दिनभन्दा अगाडि विदेश जाने, वृद्ध, अपाङ्गद, अशक्तको सुविधाको लागि पूर्व मतदान अर्ली भोटिङ सिस्टमको व्यवस्था मिलाउनु पर्ने। आचार संहिता जस्तो कि हामीहरूले देखिरहेका छौँ कि 30 गते मतदान थियो, तर मतदानको दिन पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदेश जाने मानिसहरूको लड्को लागेको थियो। कम्तीमा पूर्व मतदान अथवा ती मतदान गर्ने व्यवस्था गरिदिएको भए पनि कमसेकम त्यो मताधिकारबाट नागरिकहरू वञ्चित हुने थिएनन् भन्ने अर्थमा यसलाई हामीले लिएका छौँ। आचार संहिता बाध्यतावश नभई नियतवश सचेत रूपमा स्वच्छन्दतापूर्वक उल्लङ्घन गर्ने प्रवृत्ति संस्कारको रूपमा विकसित भएको देखिन्छ। यसलाई कडाइका साथ रोकथाम गर्नुपर्ने आवश्यकता छ। आचार संहिता मतपत्रमा प्रतिस्पर्धी उम्मेदवारहरूको मात्र चिन्ह रहने गरी सम्बन्धित प्रदेश स्थित आयोगको कार्यालय मार्फत नै छाप्ने व्यवस्था मिलाउनु पर्ने। यसो गर्दा मतपत्र सानो हुने, ढुवानी सरल हुने, मत बदर हुने सम्भावना न्यून हुन्छ र समग्रमा यसले खर्चलाई पनि कमी गर्दछ। यस पटकको निर्वाचनमा कुनै उम्मेदवारले राष्ट्रिय झण्डाको प्रयोगको विषयलाई लिएर विवाद देखिन आएको छ। हामीहरूले त धेरैले झण्डा ओढेर पनि प्रचार प्रसार गर्नुभयो राष्ट्रिय झण्डालाई, त्यसमा धेरै टिका टिप्पणी पनि भयो। त्यसकारण चाहिँ राष्ट्रिय झण्डा प्रयोगको सन्दर्भमा निर्वाचन आयोगले तत्काल आवश्यक नीति अवलम्बन गर्नु पर्यो, एउटा ठोस नीति बनाउनु कि ताकि भोलि प्रदेश सभाको निर्वाचन र प्रतिनिधि सभाको निर्वाचनमा त्यसलाई चाहिँ कार्यान्वयन गर्न सकियोस्। सामाजिक सञ्जालको प्रयोगमा केही छाडापन देखिएको र प्रचारवादी सामग्रीको प्रयोग समेत भएको पाइएको हुँदा यस किसिमको छाडा प्रवृत्तिलाई नियन्त्रणको लागि प्रविधिकै सहायताले अनुगमन, नियन्त्रण तथा दण्डको व्यवस्थालाई प्रभावकारी बनाउनु पर्ने। उम्मेदवारहरूले घर दैलो कार्यक्रममा 150 जनाको लावा लस्कर लिएर जाने र उनीहरूको लागि खाजा र खाना लगायतको व्यवस्था गर्नुपर्ने भएकोले तोकिएको सीमित खर्चको प्रावधानभित्र रहेर चुनाव गर्न सम्भव देखिँदैन। अत घर दैलोमा लावा लस्कर लिएर जाने प्रचलनलाई निरुत्साहित गर्न सीमित सङ्ख्यामा प्रचारक भोलिन्टियर्सहरू राख्ने व्यवस्था गर्नुपर्ने। ग्रामीण तहमा मताधिकार प्रयोग गर्ने सवालमा महिलाहरूमा घरमुलीको निर्णय बाध्यात्मक हुने अवस्थालाई परिवर्तन गर्न चेतनाको स्तर बढाउनु पर्ने। स्थानीय निर्वाचनमा भएका कमी कमजोरी आगामी प्रतिनिधि सभा निर्वाचनमा नदोहोरिने गरी कार्य गर्न समितिले आयोगको ध्यानाकर्षण गरेको छ।